आज हामी क्लास 12 फिजिक्सको सेकेन्ड ल अफ थर्मोडायनामिक्समा भएको पेट्रोल इन्जिनको बारेमा डिटेलमा स्टडी गर्नेछौँ। हिट इन्जिन भनेको दुईटा टाइपको छ है। एउटा भनेको एक्सटर्नल कम्बसन इन्जिन, अर्को भनेको इन्टरनल कम्बसन इन्जिन है। एक्सटर्नल र इन्टरनल कम्बसन इन्जिन गरेर टु टाइप्समा क्याटेगोराइज गरेको के छ हिट इन्जिनलाई। भनेपछि हिट इन्जिनको एक्सटर्नल कम्बसन इन्जिनमा चाहिँ हाम्रो के पर्छ भने स्टिम इन्जिन पर्छ हो। स्टिम इन्जिन भनेको एक्सटर्नल कम्बसन इन्जिन हो। त्यसमा चाहिँ के हुन्छ भने फ्युललाई आउटसाइड के गरिन्छ, हिट गराइन्छ अथवा आउटसाइड कम्बसन हुन्छ के को, वाटरको। अब यसमा चाहिँ इन्टरनल कम्बसन इन्जिनमा चाहिँ के हुन्छ भने सिलिन्डर भित्रै है, मसिन भित्रै सिलिन्डर भित्रै के हुन्छ भने फ्युल के हुन्छ, कम्बस्ट हुन्छ। भनेको फ्युल चाहिँ हिट एनर्जीमा कन्भर्ट गराइन्छ, फ्युललाई केमिकल एनर्जीलाई हिट एनर्जीमा कन्भर्ट गराइन्छ इनसाइड द सिस्टम है। भनेको के भयो, त्यो इन्टरनल कम्बसन भयो क्या। पेट्रोल र डिजेल भनेको भित्रपट्टि बल्ने भयो, सिलिन्डरको भित्र के हुने भयो, कम्बस्ट हुने भयो क्या। पेट्रोल इन्जिन भनेको चाहिँ इन्टरनल कम्बसन इन्जिनको एउटा के हो, टाइप हो। इट इज एन एक्जाम्पल अफ इन्टरनल कम्बसन इन्जिन। अब पेट्रोल इन्जिनको बारेमा हामीले पढ्नु पर्दा चाहिँ दिस पेट्रोल इन्जिन वाज डेभलप बाई अटो है। इट वाज डेभलप बाई अटो इन 1876। यो इन्जिनलाई कसले बनाएको, अटोले 1876 मा। एन्ड दिस इन्जिन इज अल्सो नोन एज अटो इन्जिन। यसको नाम के पनि बुझिन्छ, अटो इन्जिन भनेर पनि बुझिन्छ है। दिस इन्जिन कन्सिस्ट अफ अ सिलिन्डर फिटेड विथ द पिस्टन एज इन द फिगर है। यो फिगरमा छ नि, यो फिगरमा भनेको इन्टरनल स्ट्रक्चर अफ, यो भनेको सिलिन्डर हो है। यो एउटै इन्जिन हो, हामीले पार्टमा डिभाइड गरेका छौँ वर्किङ हेर्नलाई। बट है यो सिलिन्डर हेरौँ, यो सिलिन्डर भनेको के हो भने पेट्रोल इन्जिनको सिलिन्डर हो। यो सिलिन्डरमा के छ भने एउटा इनलेट भल्भ छ, अर्को आउटलेट भल्भ छ, एन्ड एउटा स्पार्क प्लग छ इन बिट्विन इनलेट भल्भ एन्ड आउटलेट भल्भ। अनि एउटा के छ यहाँनिर पिस्टन छ है। यो पिस्टन जोडेको छ साफ्ट घुमाउनको लागि। भनेको यो पिस्टन तलमाथि गर्छ, यो पिस्टन तलमाथि गर्दाखेरि यो घुम्छ। भनेको अब काइनेटिक एनर्जीमा कन्भर्ट भयो क्या। हामीले मेकानिकल वर्क पायौँ। यहाँ भित्र के हुन्छ भने पेट्रोल र एयरको मिक्सचर, पेट्रोल भ्यापर र एयरको मिक्सचर के हुन्छ, यहाँनिर कम्बस्ट हुन्छ भनेको जल्छ। अनि यहाँनिर के हुन्छ, ग्यास एक्सपान्ड हुन्छ। अनि एक्सपान्सन र कन्ट्र्याक्सन यहाँ अगर हुन्छ। अनि के हुन्छ, यो पिस्टन घुमेर हामीले के गर्ने हो, चक्का घुमाउन सक्ने हो क्या। यसरी इन्जिनको यो चाहिँ के हो, मेकानिजम हो। अब हामी पेट्रोल इन्जिनले कसरी काम गर्छ भने हेर्छौँ है। पेट्रोल इन्जिन कन्सिस्ट अफ अ सिलिन्डर फिटेड विथ द पिस्टन। दिस इज द सिलिन्डर है, फिटेड विथ द के पिस्टन। यो पिस्टन हो अनि यो सिलिन्डर हो। दिस इज द सिलिन्डर फिटेड विथ अ पिस्टन। द सिलिन्डर इज प्रोभाइडेड विथ द इनलेट भल्भ आई। एउटा इनलेट भल्भ हुन्छ जहाँबाट के छिर्छ, यहाँबाट पेट्रोल र एयरको मिक्सचर छिर्छ। पेट्रोल भ्यापर र एयरको के छिर्छ, मिक्सचर छिर्छ यो इनलेट भल्भबाट। एन्ड इट इज अ 4 स्ट्रोक इन्टरनल कम्बसन इन्जिन। 4 स्ट्रोक भनेको यसको वर्किङ मेकानिजममा 4टा पाटो आउँछ, त्यही भएर यसलाई 4 स्ट्रोक इन्टरनल कम्बसन इन्जिन भनेको हुन्छ। अब युजेज अफ मिक्सचर अफ पेट्रोल एन्ड एयर। पेट्रोल 2%, यो इनलेट भल्भबाट पेट्रोल भ्यापर 2% छिर्छ। एन्ड एयर कति पर्सेन्ट छिर्छ, 98% छिर्छ। एन्ड दिस मिक्सचर अफ एयर एन्ड पेट्रोल भ्यापर इज नोन एज द वर्किङ सब्सटेन्स अफ पेट्रोल इन्जिन। पेट्रोल इन्जिनको वर्किङ हेर्ने हो भने यो 4टा पार्टमा डिभाइड गर्न सकिन्छ है। यहाँ मैले 2टा पाटो लिएको छु, एउटा सक्सन स्ट्रोक एन्ड कम्प्रेसन स्ट्रोक, अरू 2टा भनेको फर्दर हामी स्टडी गर्छौँ। सक्सन स्ट्रोक छ सुरुमा। सक्सन स्ट्रोक भनेको फिगर नम्बर ए बाट हेर्न सकिन्छ है। के हुन्छ भने सक्सन स्ट्रोकमा यो छ नि, यो जुन पिस्टन, यो सिलिन्डरको पिस्टन, यो पिस्टन के हुन्छ भने सुरुमा मुनि झर्छ। मुनि झर्दाखेरि यो भल्भलाई के गर्छ, सक गर्छ। केले, यो पिस्टन मुनितिर मुभ गर्यो भने त के हुने भयो, भ्याक्युम क्रिएटबाट मुनि तान्दाखेरि यो भल्भ ठ्याक्क मुनि खुल्छ। यो भल्भ आई, इनलेट भल्भ आई खुलेपछि यहाँबाट के छिर्ने भयो भने मिक्सचर अफ एयर प्लस पेट्रोल भ्यापर। यो भयो सुरुको सक्सन स्ट्रोक। पिस्टन के हुन्छ, मुनि मुभ गर्छ, सक गरिदिन्छ, सकेपछि इनलेट आई खुल्छ। यो भल्भ खुलेपछि यहाँ एयर र पेट्रोलको भ्यापरको मिक्सचर के हुन्छ, छिर्ने भयो यो सिलिन्डर भित्र। सेकेन्डमा छ कम्प्रेसन स्ट्रोक। कम्प्रेसन स्ट्रोकमा के हुन्छ भने यो सुरुमा पिस्टन मुनि तान्या थियो, अब के हुन्छ भने यो घुम्दाखेरि माथितिर ठेलिन्छ हो। यो यसको मोसन यस्तो छ है, यो यसरी घुम्छ। अब यो घुम्दाखेरि यो माथितिर यसलाई के पर्ने भयो, प्रेसर पर्ने भयो।
यसको यो मोसन यस्तो थियो नि त, यस्तो मोसन भएपछि अब यो पिस्टनलाई के हुने भयो, माथितिर धकेल्ने भयो। माथितिर धकेल्नु भनेको के हो, माथितिर धकेल्नु भनेको यो पिस्टन माथि मुभ गर्नु हो। माथि मुभ गर्दाखेरि भोल्युम के भयो, भोल्युम घट्यो, भोल्युम के भयो, डिक्रिज भयो। भोल्युम कतिले डिक्रिज हुन्छ भने यो कम्प्रेसन स्ट्रोकमा भोल्युम इज डिक्रिज बाई 1/5 है, 1/5 अफ ओरिजिनल भोल्युम। यहाँ ओरिजिनल भोल्युम जति थियो यो मिक्सचरको त्यो भन्दा त कम्प्रेसन भएर 1/5 अफ ओरिजिनल भोल्युम कम्प्रेस हुने रहेछ। यो V1 यो कति हुने रहेछ, V1/5 हुने रहेछ यो कम्प्रेसन स्ट्रोकमा माथितिर धकेल्दाखेरि। अनि एज अ रिजल्ट के हुने भयो भने कम्प्रेस भएपछि त्यो ग्यासको के हुन्छ, टेम्परेचर बढ्छ। टेम्परेचर कतिले बढ्छ, टेम्परेचर लगभग अब यहाँ यो मिक्सचरको टेम्परेचर हुन्छ 600 डिग्री सेल्सियस। दिज आर टू सक्सन स्ट्रोक एन्ड कम्प्रेसन स्ट्रोक रिप्रेजेन्टेड बाई फिगर ए एन्ड बी। यो कम्प्रेसन स्ट्रोकमा नि यो माथितिर धकेलेको पिस्टन भनेपछि त यो अघि इनलेट भल्भ जुन ओपन भएको थियो, यो कम्प्रेसन स्ट्रोकमा यो इनलेट भल्भ माथि धकेलेर र यो आउटलेट भल्भ के हुन्छ, क्लोज हुन्छ। अब पालो आयो वर्किङ स्ट्रोकको। क्या वर्किङ स्ट्रोकमा चाहिँ के हुने भयो, सुरुमा यहाँनिर के हुने भयो, एक्सपान्सन हुने भयो। एक्सपान्सन भएपछि फेरि साफ्ट माथितिर जाने भयो, सरी यो के पिस्टन माथितिर जाने भयो। अब यो पिस्टनले माथितिर गइसकेपछि यहाँनिर इनिसियल भोल्युमको 1/5 पार्ट है यहाँनिर भोल्युम अकुपाई गर्ने भयो। यतिखेरको कन्डिसनमा अब के हुन्छ भने यहाँ बीचमा एउटा स्पार्क प्लग भन्ने हुन्छ। क्या दिस स्पार्क प्लगको काम के हो भने यहाँनिर इग्नाइट गरिदिने केलाई, यो मिक्सचरलाई भनेको बाल्दिने है। यहाँनिर कम्बसन अकर हुन्छ। अब ठ्याक्क यो स्टेप सकिसकेपछि, कम्प्रेसन स्ट्रोक सकिसकेपछि ठ्याक्क स्पार्क प्लगले के गरिदिन्छ, स्पार्क छोडिदिन्छ, जसले गर्दा चाहिँ यहाँको यो मिक्सचर छ ग्यास र पेट्रोलको भ्यापरको, यो के हुन्छ, बल्छ हो। अब यो बलिसकेपछि त ह्युज एमाउन्ट अफ हिट एनर्जी के हुने भयो, यहाँनिर प्रोड्युस हुने भयो। दिस ह्युज एमाउन्ट अफ हिट एनर्जी है ले के गर्छ भने टेम्परेचरलाई 2000 डिग्री सेल्सियससम्म पुर्याइन्छ है। टेम्परेचर राइजेज अप टु अबाउट 2000 डिग्री सेल्सियस। अनि के हुने भयो भने यहाँको प्रेसर त इनर्मस हुने भयो हो। प्रेसर के हुने, इनर्मस बढ्ने भयो नि त, यहाँ भित्र प्रेसर एकदमै ज्यादा हुने भयो। दिस प्रेसर इज अबाउट 15 एटमोस्फेरिक प्रेसर है। एन्ड द पिस्टन इज पुश डाउन। के हुन्छ भने अब यहाँ थुप्रो प्रेसर भइसकेपछि त यो प्रेसरले पिस्टनलाई त मुनि धकेलिदिन्छ। नाउ दिस पिस्टन मुभ्स डाउन है, पिस्टन के हुन्छ, मुनि झर्छ। अनि साफ्ट रोटेट्स। साफ्ट भनेको यो, अब यो एकदमै के हुन्छ, स्पिडमा के हुन थाल्छ, घुम्न थाल्छ है। एन्ड ओन्ली इन दिस स्ट्रोक वर्क इज डन। अहिलेसम्म यो दुईटा स्ट्रोकसम्म के भएको थिएन, वर्क डन भएको थिएन हो, किनकि साफ्ट रोटेट कहाँ भयो भन्दाखेरि यो वर्किङ स्ट्रोकमा भयो। एकदम ऱ्यापिड के भयो, यो घुम्यो साफ्ट है। यो साफ्ट घुमेपछि वर्क डन भयो। सो ओन्ली इन दिस वर्किङ स्ट्रोक वर्क इज डन है। वर्किङ स्ट्रोकमा एकदमै ज्यादा प्रेसर भएपछि यो पिस्टन मुनि झर्ने भयो, अनि यो साफ्ट के भन्यो, घुम्ने भयो। यो एकदमै स्पिडले मुनि झर्दाखेरि के हुन्छ भने दिस आउटलेट भल्भ ओपन्स नाउ हो। आउटलेट भल्भ के हुन्छ, ओपन हुन्छ। ओपन भएपछि यहाँनिर जुन बर्न आउट भएको ग्यासेसहरू हुन्छ, यहाँ त के हुन्छ, बलेपछि त धुवा सब निस्किन्छ, ग्यासेसहरू निस्किन्छ। दिस ग्यासेस आर एक्जस्टेड थ्रु दिस आउटलेट। यो आउटलेटबाट के हुन्छ, बाहिर निस्किन्छ ग्यासेसहरू। यो चाहिँ कसरी भने अब यसले यो पिस्टन मुनि झर्यो, यो आउटलेट भल्भ के भयो, मुनि खस्यो भनेको यहाँ ओपन भयो। ओपन भएपछि यहाँको ग्यासहरू बाहिर निस्क्यो। यहाँको ग्यासेसहरू बाहिर निस्किसकेपछि के हुन्छ भने यहाँनिर के हुन्छ, टेम्परेचर डिक्रिज हुन्छ। टेम्परेचर डिक्रिज भएपछि फेरि के हुन्छ, यो माथितिर जान्छ हो। यो मुनि आएको थियो, अब फेरि कहाँ जाने भयो, माथितिर जाने भयो। यो घुम्दाखेरि माथि जाने भयो नि त। अब यो बाहिर निस्किसकेपछि अब यो फेरि क्लोज हुन्छ। क्लोज भएपछि एउटा साइकल के भयो, कम्प्लिट भयो। अब फेरि अर्को खेप काम गर्नको लागि दिस सिलिन्डर इज रेडी। यो एक्जस्टनबाट बाहिर निस्किसकेपछि, एक्जस्ट भएर ग्यास बाहिर निस्किसकेपछि यो आउटलेट भल्भ के हुन्छ, क्लोज हुन्छ। फेरि इनिसियल पोजिसनमा आइपुग्छ। इनिसियल पोजिसनमा आएपछि फेरि चारवटा के हुन्छ, स्ट्रोक सकिन्छ। एन्ड फेरि इनिसियल पोजिसनमा आउँछ, फेरि चारवटा स्ट्रोक के हुन्छ, कम्प्लिट हुन्छ। अनि यो साइकल रिपिट भइरहेको छ इनसाइड द सिलिन्डर। यो सिलिन्डरभित्र यो प्रोसेसहरू रिपिट भइरहेको छ, चारवटा स्ट्रोक। एन्ड इन दिस वे पेट्रोल इन्जिन वर्क्स है। यो आउटलेटबाट निस्केको ग्यास भनेको साइलेन्सर पाइप, थाहा छँदैछ होला हो। साइलेन्सर पाइपको थ्रुबाट निस्किने हो यो बर्न आउट ग्यासेसहरू। यसरी पेट्रोल इन्जिनले काम गर्छ। अब
के छ भने पिभी डायग्राम हेरेर हामी अटो साइकल पढ्ने है। अटो साइकल भनेको के हो भने पेट्रोल इन्जिनले काम गर्दाखेरि के कस्तो किसिमको चेन्जेसहरू आउँदो रहेछ त सिलिन्डरभित्र त्यो हेर्ने। हामी प्रेसर अगेन्स्ट भोल्युमको कर्भ हेर्ने। प्रेसर अगेन्स्ट भोल्युमको ग्राफ हेर्दाखेरि कस्तो किसिमको पाइयो भने सुरुमा केही पनि नहुँदाखेरि है केमा सक्सन स्ट्रोक भनेको ए देखि बी सम्मको स्ट्रेट लाइनले के जनाउँछ सक्सन स्ट्रोक जनाउँछ। यहाँ चाहिँ के हुन्छ भने नि यो पिस्टन मुनि गयो एटमोस्फेरिक प्रेसरमै यसले के गर्दियो भने मिक्सचर अफ अक्सिजन भनौँ अथवा एयर एन्ड द पेट्रोल एयर प्लस पेट्रोलको भ्यापरको मिक्सचरलाई तान्दियो क्या। तानेपछि के भयो भने सक्सन भयो। सक्सन स्ट्रोक यो एबीले रिप्रेजेन्ट गर्छ के सक्सन स्ट्रोक। सुरुमा यहाँ भित्र यो पोर्सनको भोल्युम कति थियो भन्दा V2 है सुरुको यो इनिसियल कन्डिसन V2 थियो। एट एटमोस्फेरिक प्रेसर P1 प्रेसर चाहिँ कति थियो P1 थियो भनेको सुरुमा P1 V2 स्टेटमा थियो यो मिक्सचर है केमा अरे P1 V2 स्टेटमा थियो। प्रेसर P1 एन्ड भोल्युम V2 एबीले के रिप्रेजेन्ट गर्दो रहेछ सक्सन स्ट्रोकलाई रिप्रेजेन्ट गर्यो सुरुमा। अनि त्यसपछि के भयो भने एडियाबेटिक कम्प्रेसन स्ट्रोक यो तानिसकेपछि यो माथि ठेल्यो। माथि ठेलेपछि के चेन्जेस भयो हेर्यौं। माथि ठेलिसकेपछि भोल्युम घट्यो हो। अब बी देखि कम्प्रेसन भयो हो कहाँ पुग्यो सी मा पुग्यो। V2 त्यो भोल्युम कहाँ पुग्यो V1 भोल्युममा पुग्यो बट टेम्परेचर राइजेस अप टु 600 डिग्री सेल्सियस। अब यसरी भोल्युम चाहिँ 1/5 भयो नि त हो। V2 घटेर V1 पुग्यो। यो V1 चाहिँ एप्रोक्सिमेटली 1/5 अफ V2 हुन्छ भनेको इनिसियल भोल्युमको 1/5 हुन्छ के V1 यो घटेर पुगेको भोल्युम। यो कन्डिसनमा पार्टिकुलर हुन्छ प्रेसर। यहाँ त अब प्रेसर बढ्ने हो नि त प्रेसर बढ्यो हेर्नु त P1 थियो पहिली प्रेसर अब बढेर यो पोइन्टमा पुग्यो प्रेसर बढ्यो भोल्युम के भयो घट्यो 600 डिग्री सेल्सियस पुग्यो टेम्परेचर। यतिखेरै टक्कै है यो भोल्युममा यो V1 भोल्युममा के भयो भने अब यहाँबाट स्पार्क प्लग आयो है। स्पार्क प्लगको काम आयो यहाँदेखि इग्नाइट गरिदियो ठ्याक्क यो भोल्युममा पुग्ने बित्तिकै स्पार्क प्लगले के गरिदियो बाल्दियो यहाँको ग्यासलाई। बालेपछि के हुन्छ यहाँ बालेपछि यो V1 भोल्युममा बलिसकेपछि सेम भोल्युममा है यहाँ बलेपछि के हुन्छ भने प्रेसर एकदमै बढ्यो। ठ्याक्क यो V1 भोल्युममा के भयो बल्यो प्रेसर एकदमै बढ्यो हो। सेम भोल्युममा प्रेसर के भयो बढ्यो। सेम भोल्युममा प्रेसर बढ्छ यहाँ भनेको सेम भोल्युममा प्रेसर बढेर कहाँ पुग्यो P2 मा पुग्यो बट द भोल्युम रिमेन्स सेम। V1 भोल्युम हुँदा हुँदै इग्नाइट भएको भनेपछि V1 इज द भोल्युम बट प्रेसर राइजेस अप टु P2 है P2 भोल्युममा पुग्यो। यहाँनिर के भयो भन्नुहुन्छ भने अब रिजल्ट अफ एक्सप्लोजनको रिजल्ट भयो कुन लाइनमा सीडीमा हो। सीडी लाइनले के रिप्रेजेन्ट गर्यो रिजल्ट अफ एक्सप्लोजन। रिजल्ट अफ एक्सप्लोजन कस्तो किसिमको भयो सेम भोल्युममा प्रेसर बढ्यो एन्ड द टेम्परेचर राइजेस अप टु अबाउट 2000 डिग्री सेल्सियस। अब 600 डिग्री सेल्सियस थियो अगाडि अब कति बढ्यो बलेपछि अराउन्ड 2000 डिग्री सेल्सियस पुग्यो। एट कन्स्टेन्ट भोल्युम मैले अगाडि नै भनेको बट प्रेसर राइजेस टु P2 यो मैले एक्सप्लेन गरिसकेँ। अब यहाँ डी मा पुगेपछि के हुन्छ त डी मा पुगिसकेपछि यहाँनिर बढेको थियो प्रेसर अब के हुन्छ पिस्टन मुनि खस्छ। यहाँ एकदम प्रेसर बढ्यो नि त P2 मा पुग्यो प्रेसर। अब P2 मा प्रेसर पुगेपछि पिस्टनलाई त मुनि धकेल्नु भयो प्रेसरले। हेर्नु मुनि धकेलिसकेपछि के हुने भने भोल्युम बढ्ने भयो हो। यो P2 V1 स्टेट भयो V1 थियो भोल्युम अब भोल्युम बढेर कति पुग्ने भयो V2 पुग्ने भयो। यो ई मा हेर्नु के छ भोल्युम कति पुग्ने भयो V2 पुग्ने भयो। अब यो जुन लाइन छ DE कर्व यो DE कर्वले के जनाएको थियो मैले अघि पनि भनेको थिएँ दिस इज वर्किङ स्ट्रोक। यो कुन स्ट्रोक हो वर्किङ स्ट्रोक हो। अब यो प्रेसरले धकेलिसकेपछि साफ्ट घुम्छ साफ्ट घुमेपछि द्याट इज व्हाट वर्किङ स्ट्रोक। DE रिप्रेजेन्ट्स व्हाट वर्किङ स्ट्रोक V1 टु V2 मा पुग्यो हो। V1 देखि कहाँ पुग्यो V2 मा पुग्यो। अब वर्किङ स्ट्रोक भएपछि के हुने भने ठ्याक्क यो आउटलेट खुल्छ मुनि धकेलिसकेपछि आउटलेट खुल्छ। आउटलेट खुलेपछि यहाँको ग्यासेसहरू सबै बाहिर निस्किन्छ। सुरुमा Q1 हिट जेनेरेट भएको थियो हो Q1 हिट जेनेरेट भएको थियो यहाँनिर सीडी लाइनमा हो सी देखि डी पुग्दा। अब Q1 चाहिँ के हुने भयो भने एक्जस्ट तिर Q2 बाहिर निस्क्यो बाँकी रकोले वर्क डन गर्यो हो। वर्क पनि गर्यो Q1 ले के भयो बाहिर पनि निस्क्यो
भनेपछि त यो Q1 सबै कन्ज्युम भइसक्यो नि त अब हो Q1 सबै कन्ज्युम भइसकेपछि त के हुने भो यो सिलिन्डर पहिलेकै स्टेटमा फर्किने भो हो यो सिलिन्डर पहिलेकै स्टेटमा फर्किने भो P1 V2 मा इनिशियल स्टेटमा फर्किने भो भनेपछि एउटा साइकल कम्प्लिट भयो अब पहिलेकै स्टेटमा फर्क्यो पहिलेकै स्टेटमा फर्केपछि के हुन्छ फेरि यही प्रोसेस दोहोरिन्छ फेरि यही प्रोसेस दोहोरिन्छ फेरि यही प्रोसेस दोहोरिन्छ अनि पेट्रोल इन्जिनले कन्टिन्युअसली काम गर्छ है दिस इज पीवी डायग्राम एन्ड अटो साइकल यसलाई के भन्छौं अटो साइकल भन्छौं इफिसिएन्सी अफ पेट्रोल इन्जिन कुरा गर्दा चाहिँ के छ भने पेट्रोल इन्जिनमा के भएको थियो भने सपोज Q1 बी द अमाउन्ट अफ हिट सप्लाइड टु द इन्जिन त्यो कम्बसन हुँदाखेरि Q1 अमाउन्ट अफ हिट एनर्जी प्रोड्युस भएको थियो हो ड्युरिङ द इग्निसन स्टेज हो CD त्यो अहिलेको ग्राफ हेर्नु त्यहाँ के छ भने CD लाइनमा के भएको थियो इग्निसन भएको थियो अनि Q1 अमाउन्ट अफ हिट एनर्जी प्रोड्युस भएको थियो एन्ड Q2 बी द अमाउन्ट अफ हिट इजेक्टेड ड्युरिङ द रिलिज अफ हिट EB E देखि B सम्म झर्दाखेरि के भएको थियो भने त्यहाँ Q2 अमाउन्ट अफ हिट एनर्जी चाहिँ सराउन्डिङमा फ्यालेको थियो आउटलेटबाट सिलिन्डरले एन्ड देन द वर्क डन W ड्युरिङ इच साइकल इज इक्वल टु Q1 माइनस Q2 हो वर्क डन कति हुन्छ अकर्डिङ टु सेकेन्ड ल अफ थर्मोडाइनामिक्स इट इज Q1 माइनस Q2 हेन्स द इफिसिएन्सी अफ इन्जिन इज गिभन बाई इफिसिएन्सी भनेको के हो वर्क डन बाई इनिशियल हिट हो Q1 अमाउन्ट अफ हिट इज एब्जर्ब्ड त्यसो भए Q1 माइनस Q2 बाई Q1 हुने भयो 1 माइनस Q2 बाई Q1 इज इफिसिएन्सी नाउ हामीले फर्दर क्याल्कुलेसन गर्यौं भने यो क्याल्कुलेसन गर्न अलिकति एडभान्स छ यो हामीले गर्नु पर्दैन टुवेलमा हो त्यो क्याल्कुलेसन गरिसकेपछिको रिजल्ट भनेको के हो भने 1 माइनस यसको भ्यालु है Q2 बाई Q1 को भ्यालु कति आउँछ भने V1 बाई V2 गामाको पावर सरी V1 बाई V2 को पावर गामा माइनस 1 एन्ड दिस V2 बाई V1 है V2 बाई V1 इनिशियल भोल्युम डिवाइडेड बाई फाइनल भोल्युम जुन आएको थियो V1 फाइनल भोल्युम भन्यौं ABC D मा भएको भोल्युम हो त्यो ग्राफमा जुन D मा आएको छ नि भोल्युम दैट इज V1 त्यो V2 बाई V1 भनेको के हो भने कम्प्रेसन रेशियो क्या दैट इज कल्ड कम्प्रेसन रेशियो अफ व्हाट पेट्रोल इन्जिन रो दिस रो इज इक्वल टु V2 बाई V1 यहाँनिर रो आयो V2 बाई V1 भनेको रो सो 1 बाई रो को पावर गामा माइनस 1 भयो called the compression ratio and gamma is the ratio of two specific heats भनेको के CP and CB CP by CB भनेको के हो गामा हो यसरी हामी पेट्रोल इन्जिनको इफिसिएन्सी निकाल्छौं एन्ड इफिसिएन्सी अफ पेट्रोल इन्जिन डिपेन्ड्स अपन व्हाट कम्प्रेसन रेशियो है यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो पेट्रोल इन्जिनको मेरिट्स भनेको चाहिँ के हो भने फाइदा के छ त पेट्रोल इन्जिनको भन्दा द साइज अफ पेट्रोल इन्जिन इज स्मल है पेट्रोल इन्जिनको साइज के हुन्छ सानो हुन्छ एन्ड प्र्याक्टिकली हेर्दा पेट्रोल इन्जिन चाहिँ के स्मोकलेस पनि भनिन्छ यसलाई है यसले डेन्स स्मोक निकाल्दैन स्मोकलेस पनि भन्न सकिन्छ केलाई पेट्रोल इन्जिनलाई प्र्याक्टिकल्ली है अथवा मेकानिजममै के गडबडी भयो है अनि फ्युलको क्वालिटी मिलेन भने चाहिँ स्मोक देखिने हो बट द पेट्रोल इज प्योर भयो भने पेट्रोल चाहिँ प्योर छ अनि तपाईको इन्जिन चाहिँ राम्रो कन्डिसनमा छ भने प्र्याक्टिकली इट इज स्मोकलेस है एन्ड द इफिसिएन्सी इज ग्रेटर देन दैट अफ द स्टिम इन्जिन स्टिम इन्जिन को भन्दा के हुन्छ पेट्रोल इन्जिन को इफिसिएन्सी ज्यादा हुन्छ दिस आर सम मेरिट्स अफ पेट्रोल इन्जिन को केही बेफाइदाहरु पनि छ है बेफाइदा चाहिँ के छ भने यो पेट्रोल इन्जिन भनेको पेट्रोल भनेको चाहिँ हाई कस्ट छ है कस्टली छ इट इज एक्सपेन्सिभ पेट्रोल इज एक्सपेन्सिभ है ए कम्पेरिजन टु डिजेलको कम्पेरिजनमा पेट्रोल के हुन्छ एक्सपेन्सिभ हुन्छ अनि दिस पेट्रोल इज हाइली कम्बस्टिबल भनेको एकदमै यसले अलिकति मात्रै स्पार्क भेट्यो अथवा पेट्रोलको भ्यापर आइराछ काहीँ है त्यहाँनिर फायरिङ भयो भने यसले छिटो के गर्छ आगो पक्रिन्छ क्या फायरिङ छिटो हुन्छ यसलाई हत्तपत्त निभाउन सकिँदैन है भेरी रिस्की हुन्छ पेट्रोलको युज अनि जुन यहाँनिर यो पेट्रोल इन्जिनमा त्यो स्पार्क जोडेको छ नि स्पार्क प्लग त्यो स्पार्क प्लगले चाहिँ कहिलेकाहीँ काम गर्दैन क्या भनेको ओकेजनल फेलियर हुन्छ केको स्पार्क प्लगको कहिलेकाहीँ स्पार्क प्लगले स्पार्क गर्दैन भने त पेट्रोल इन्जिनले काम गर्दैन कम्बसन हुँदैन हो यो पनि एउटा के हो डिमेरिट हो पेट्रोल इन्जिनको